रियल हिप हप गाछ अब जित प गाछ तोरी याछ दोरी गाछ डिस्टर्ब भाछ म भाइरल हुन खोजे हैन टिकटक बाट सबको इज्जत मुजी कि चढमा छ मिलेन लेभल खै जी बप कहाँ छ त्यही हो दाइ अब सबै नेपोटिजम त हो नि होइन तर मलाई चाहिँ जहाँसम्म लाग्छ यस्तो हामी जस्तो अन्डरग्राउन्ड आर्टिस्टहरूलाई मभन्दा पनि धेरै राम्रो राम्रो छ स्ट्रिटमा दाइ ऱ्यापरहरू होइन अहिलेको चलेको आर्टिस्टहरूभन्दा मभन्दा पनि धेरै राम्रो राम्रो ऱ्यापरहरू छ दाइ जे होस् अब लुकेको ट्यालेन्टलाई चाहिँ माथि आउन दिनुपर्छ त्यही हो सोच्छु सबै कुराहरू ठिक हुन्छ आज हारे पनि भोलि अवश्य जित हुन्छ मेहनतको पसिनाले भिज्छु म बुझाएछु धेरै कुरा के कुरा अझै सिक्नु छ बोकेर जिम्मेवारी जिन्दगीको बाटो एक्लै हिँड्छु म दर्शकबिन नमस्कार म प्रसन्न रिमाल र तपाईँहरू यति बेला एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु यति बेला मसँग एकजना नव ऱ्यापर हुनुहुन्छ हेटौँडादेखि इन्टरभ्यूको लागि काठमाडौँसम्म आउनु भएको छ तपाईँको हेटौँडा भन्ने बित्तिकै तपाईँले एकदमै चिरपरिचित नाम मिस्टर डी त्यहीँकै हुनुहुन्छ र त्यहाँदेखि आउनु भएको छ उहाँको ऱ्याप सुन्छौँ उहाँको नाम मलाई थाहा छैन फर्स्टमा उहाँलाई वेलकम गर्छु स्वागत छ नमस्कार मेरो नाम चाहिँ सोमराज थोकर एके राजा सोमराज थोकर एके राजा ओके सोमराज थोकर एके राजा तपाईँको स्टेज नेम चाहिँ योभन्दा अगाडि इन्टरभ्युजहरू गर्नुभएको अथवा गीतहरू गर्नुभएको केही छैन छैन के गरेको छैन त्यस्तो तपाईँ अहिले मैले इन्ट्रोड्युसमै भने हेटौँडा भन्ने बित्तिकै ऱ्यापको नाम आउँछ मिस्टर डी चिन्नुहुन्छ उहाँलाई उहाँलाई अब पर्सनली चाहिँ चिनाएको छैन अब हेटौँडाकै भएर धेरै गीतहरू सुनिन्छ उहाँको कस्तो लाग्छ एकदमै राम्रो लाग्छ ओके अब हामी मिस्टर डीको कुरा त छँदैछ उहाँले अहिले देश खाइरहनु भएको छ त्यही ठाउँको हुनुहुन्छ अब कस्तो रहेछ तपाईँको ऱ्याप फर्स्टमा एउटा ऱ्याप सुन्छौँ अनि त्यसपछि अन्य कुराकानी गर्छौँ हस् यो चाहिँ यो गाना चाहिँ मैले होइन काठमाडौँकै यात्रा वाहनदेखिको द जर्नी छ यसको गीतको नाम चाहिँ यस्तै छ हालत किन लाज मान्नु सके राज जान्छु नसके घाट जान्छु सोचेर जब छिरे म काठमाडौँ रितो गोजी खाली हात कसरी देखाउँ कला आँसु झारी रहे आधी रात आमा भन्छ हिजो खाएको बासी भात सम्झेर आफ्नो सङ्घर्षलाई जारी राख फरक सोच फरक खोज चाहन्छु सबै अरूभन्दा फरक होस् छैन खल्तीमा सय तर सपना सयौँ अरबको देख्दिनँ स्वर्ग जीवन बाँचिरहेको छु नरकको थाहा छैन आज म लडेको कति पटक भयो एक दिन मेरो जितले मुहार फेरिनेछ जगतको लिन्छु म सपोत इतिहास रच्ने प्रति भायो सडकको म त आफैसँग हारिरहेको केटा बन्द कोठाभित्र कसलाई यहाँ सुझारिरहेको केथा यहाँ दुनियाँले साथ छाडिरहेको बेला एक्लै दो बाटोमा छायासँग साटिरहेको बेथा सोच्छु सबै कुराहरू ठिक हुन्छ आज हारे पनि भोलि अवश्य जित हुन्छ मेहनतको पसिनाले भिज्छु म बुझाएछु धेरै कुरा के कुरा अझै सिक्नु छ बोकेर जिम्मेवारी जिन्दगीको बाटो एक्लै हिँड्छु म आज छैन म निदाको जीवन आँसुले बिताएको इतिहास बन्नेछ म मर्दा यो चिताको सङ्घर्ष बिनाको पाठ पढेर किताबको हुँदैन के पनि मलाई सडकले सिकाएको कथा यो विचित्र मेरो आँसु र पीडाको खुसी त पाइन पात्र बने म घृणाको चुडिने चप्पल फेरि गाँसेर लाएँ भोक लाग्दा बासी ढिँडो हाँसेर खाएँ सङ्घर्ष गरेर त बाँचेर आएँ सायद भाग्यले ठग्यो न त चाहेर पाएँ आफूले सक्ने गर्छु पालो कुर्दिन नदेखा फुर्ती मलाई सक्छु तँलाई एक दिन पैसाले पुर्दिन हिजो थिएन साथ कसैले दिएन हात मलाई इन्डस्ट्रीमा हुर्किन आज पाइरहेको छु फेम खाइरहेको छु गेम तर देखाउँदिन घुर्की म काँधमा कुटो कोदालो बोकेर कहिले बाँझो बारी खन्न कहिले जान्छु गोठालो फेरि बुढो बाउलाई दिक्क लाग्ने भविष्य हेर्दा छोराको सधैँ हात समाई साथ र माई सजिलो छैन जिन्दगी काट्नलाई हिजो अर्ती दिँदा सर्दी भएको गर्न सकिनँ केही म त राम्रो समयलाई पर्खिरहेको थपियो जिम्मेवारी मुटु भित्रैबाट चर्किरहेको फेरि निदाउन गाह्रो घुर्की लाए बिना मधिरहेको पीडाले छटपडिँदै आँसु झार्दै तर्पिरहेको कसरी हुन्छ मुहारमा हाँसो जब घाँटीमा पासो अड्किरहेको सोच्छु सबै कुराहरू ठिक हुन्छ आज हारे पनि भोलि अवश्य जित हुन्छ मेहनतको पसिनाले भिज्छु म बुझाएछु धेरै कुरा केही कुरा अझै सिक्नु छ बोकेर जिम्मेवारी जिन्दगीको बाटो एक्लै हिँड्छु म कति वर्ष हुनुभयो तपाईँ म अहिले ठ्याक्कै 21 21 वर्ष भनेपछि सानै हुनुहुन्छ लगभग लगभग अनि यो टाइपको लिरिक्स चाहिँ अब अहिले त अलिकति चलपल दिनको लागि लिरिक्स मान्छेले अलिकति छाडा लेखिदिने ऱ्यापमा पनि कतिले गर्छन् क्या त्यो देखिरहेको छु तपाईँको चाहिँ कस्तो मजाले एउटा व्यवहारिक टाइपले लेख्नु हुँदो रहेछ यो त एउटा भोगाइ हो मान्छेको होइन अब बचाइदेखि अब त्यही परिवेशमा त्यही अवस्थामा हुर्केको भएर यस्तै लेख्छु लेख्न त म सबै खालको गीतहरू लेख्छु दाइ होइन अब आर्टिस्ट हो सबै खालको गीतहरू लेख्नुपर्छ तर अहिले मैले प्रेजेन्ट गरेको चाहिँ यही मेरो अब यथार्थ कति भयो तपाईँले यसरी ऱ्याप लेख्न थालेको ऱ्यापप्रतिको लगाव कहिलेदेखि लगभग दाइ म 10 वर्ष हुँदाखेरिदेखि मैले स्टार्ट गरेको थिएँ लेख्न
Rap ma Yama Buddha dai. मची आखाँदे टेबलमा ऱ्याप फान्छु आफ्नो लेभलमा राइम सँगै पञ्च लाइन झार्छु एक्स्ट्रा टेजलमा ऱ्यापको किरा म मलाई नसिका त कोइला खानी बाटो निस्केको हिरा म छ म भित्र अदृश्य कला सबैजना फिदा अँ बन्द कोठाभित्र जित लेख्न बसियो लेखेर थाकिसके सक्या छैन मसियो युद्धको नाउँ बाटो पहिलोचोटि खसियो चढ्दै थिएँ माथि बिच बाटोमै फसियो मेरो बोलीको तरङ्ग अन्तरिक्षमा तैरिरहेको अनौठो कथा रोच्ने सोचमै गरिरहेको मै हो त्यो अदृश्य कला चारैतिर फैलिरहेको मलाई हेरी सिक्छ अब आउने पिँढीले तुरुपको खेल हो यो काम छैन चिडीले जित्नलाई कला चाहिँ छ कला हुँदैन जिद्दीले भरा छ मेरो गिद्दी कलाकृतिले खै कहाँ छु म आज हराए कि भिडबाट भन्न लास्टे गाह्रो भावना पोखेँ मैले गीतबाट कतिले रिस राख्छ मसँग सबको हिसाब छ म निस्के अँध्यारो अप्ठ्यारो बिचबाट सबै बाँच्ने आफ्नै लागि हो त्यसैले गर्छु म त्यही जे मलाई ठिक लाग्छ यो मेरो प्रतिभाको जादु जो कसैले बाबु गर्न सक्दैन नि काबु ठुलो सोच राख्दैमा ठुलो हुँदैनस् त आफू तेरो कलाको पहाड मेरो एक दहाडलेसम्म मेरो उखान टुक्काले हुन्छ नयाँ प्रतिभाको जन्म आजकल मेरो सङ्गीतमा रम्न ठुला हस्तीहरू टन्न शब्द चाल अद्भुत छ मेरो गला निकै मजबुत छ पवन सरी बग्छु म प्रतिभा यो फरक तरिकाले लग्छु म साथ पाइनँ के भो एक्ले गर्न सक्छु म रियल हिप हप गाछ अब जित पक्का छ तोरी याछ दोरी गाछ डिस्टर्ब भएको छ म भाइरल हुन खोजे होइन टिकटकबाट सबको इज्जत मुजी कि चढमा छ मिलेन लेभल खै जी बप कहाँ छ के कुरा गर्नु मेरो प्रतिभाको मेरो हातमा ज्ञान पुरै कलाले भरिरहेको अनौठो सोच अनौठो खोज सबै अनौठो तरिकाको कलाको साधु शब्द जपिरहेको अनगिन्ती राइमसँगै लाइनहरू थपिरहेको गहिरो ध्यान जादुमय ज्ञान मलाई अदृश्य दुनियाँमा लगिरहेको अमर छ खोज मेरो सोचमा बगिरहेको दिँदैछु बेस्ट मनी हालसम्म अमर यो प्रतिभा मेरो अनन्त कालसम्म एकचोटि जा सर ब्रदर यार हाइफे जा सर दामी ल यसो भयो अब कसरी मैले त्यो भन्ने कि ऱ्याप स्टारले तपाईँले के हुन्छ नि तपाईँले यो गाइरहँदाखेरि यो भएन भाइ तिमीले ऱ्याप गाउन नसक्दो रहेछौ भनेर रिप्लाई दिनुभयो कि कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँले यो गर्दाखेरि यस्तो त्यतिखेर दाइ मलाई हल्का टन्सिल भइरहेको थियो होइन अनि तर पनि मैले धेरै मिहिनेत गरेर धेरै दाइ बिटमा होइन हानेर अनि त्यसपछि मैले वाट्सएपमा पठाएको थिएँ है अनि दाइ रेस्पोन्स आएन कि कस्तो भन्दाखेरि भाइ अब भएन तिम्रो यस्तो अलिकति मिलेन एन्ड त्यान यस्तो यस्तो कुरा गऱ्यो दाइ ऱ्याप स्टारले चाहिँ तपाईँको प्रतिभा नचिनेको हो भनेर म चाहिँ एकदम ग्यारेन्टीका साथ भन्न सक्छु एकदमै राम्रो गर्नुभएको छ तपाईँले तपाईँको लिरिकल्ली हुन्छ नि तपाईँको लिरिक्स लेख्ने तरिका मलाई चाहिँ बब्बाल लाग्यो अब ऱ्याप स्टारले कसरी जज गर्यो त्यो चाहिँ मलाई थाहा भएन त्यही हो दाइ अब सबै नेपोटिजम त हो नि होइन तर मलाई चाहिँ जहाँसम्म लाग्छ यस्तो हामी जस्तो अन्डरग्राउन्ड आर्टिस्टहरूलाई मभन्दा पनि धेरै राम्रो राम्रो छ स्ट्रिटमा दाइ ऱ्यापरहरू होइन अहिलेको चलेको आर्टिस्टहरूभन्दा मभन्दा पनि धेरै राम्रो राम्रो ऱ्यापरहरू छ दाइ जे होस् अब लुकेको ट्यालेन्टलाई चाहिँ माथि आउन दिनुपर्छ त्यही हो पढाइको दाइ मैले 10th पास हो होइन अनि प्लस टूको गर्दा गर्दै इक्जाम चाहिँ दिन पाएन अब के अब त्यस्तै यो कस्तो ठ्याक्कै संयोग हो कि के हो कि जस्तो मैले भिटेनको इन्टरभ्यू गरिरहँदाखेरि मिस्टर डीको इन्टरभ्यू धेरै ऱ्यापरको इन्टरभ्यू गरिरहँदाखेरि उहाँहरूले चाहिँ पढाइलाई चाहिँ ऱ्यापरहरूले बिचमै छोड्नुपर्ने अब अवस्था आउनुपर्ने किन सबैको यस्तो मिलेको दाइ मेरो चाहिँ त्यो ऱ्यापले गर्दा चाहिँ होइन होइन अब के भन्दाखेरि त्यस्तै अब पारिवारिक अवस्थाको कारणले दाइ है अब केही केही नमिलेर मैले छोड्नु पऱ्यो अनि त्यही भन्छु म अब सबै कुरा अब यहाँ नभनौँ होइन भोगाइ फरक छ दाइ अरूको भन्दा ऱ्यापमा गरिरहँदाखेरि उहीँ हेटौँडाबाट गरिरहनु भएको छ अथवा काठमाडौँमै पनि बस्नुहुन्छ होइन दाइ म हेटौँडामै हो दाइ हेटौँडा म यता मकवानपुर गढीचारमा बस्छु अनि म मेरो गाउँमै गर्छु दाइ अलिअलि गर्छु अब केटाहरू छ अलिअलि गर्ने उता पनि अनि त्यही हो दाइ उताबाट अब सपोर्ट त आउँछ तर माथि जानको लागि दाइ इन्डस्ट्रीमा आउनको लागि त अब चिनेकै मान्छे चाहिँदो रहेछ दाइ होइन टिभीमा आउनको लागि अब त्यस्तै त्यही भएर म चाहिँ मैले चाहिँ एमएमएस इन्टरटेनमेन्ट पहिल्यैदेखि फलो गरिरहन्थेँ अनि धेरै यो अन्डरग्राउन्ड ऱ्यापरहरूलाई चाहिँ धेरै हेल्पफुल हुने रहेछ दाइ यहाँबाट होइन अब स्क्रिनमा आउने मौका पाउँदो रहेछ त्यही भएर मैले
हामीले त अगाडिदेखि नै सपोर्ट गरिरहेको छौँ, अलिकति ग्यापिङ चाहिँ भयो होइन ऱ्यापर ऱ्यापरहरूको इन्टरभ्यू गरिरहँदाखेरि, अनि खालि दोष मात्रै ला हुन्छ नि ब्लेम लगाइदिने त्यो टाइपले कति सपोर्ट गर्नु भनेर छोडेको हो हामीले एक टाइम चाहिँ. अनि फेरि पनि अब कति राम्रो राम्रो आर्टिस्टहरू छ कि तपाईँहरू जस्तो आर्टिस्टहरू छ, अनि उहाँहरूको ट्यालेन्ट देखाउनको लागि चाहिँ कुनै पनि मिडियामा माध्यम छैन अहिले. अलिकति ऱ्यापरलाई मिडियाले पनि त्यति धेरै साथ नदिएको देखिसकेपछि होइन फेरि गर्नुपर्छ, हामी राम्रो काम गर्ने हो, हामी राम्रो काम गर्दा गर्दै कसैले गल्ती देखाउँछ कसैले गर्छ भने खुट्टा तान्ने गरौँ, हामी चाहिँ आफ्नो काम गर्छौँ भन्ने हामी यसरी लाग्यौँ. एकदमै राम्रो कुरा हो दाइ, म मोटिभेट भएँ हजुरको कुराले. अनि त्यही हो, अब मसँग दाइ ट्यालेन्ट छ तर मलाई आफूलाई प्रुभ गर्ने ठाउँ पाएको छैन दाइ मैले. अब त्यही हो, अब पैसा खर्च गरेर भिडियो निकालेर दाइ होइन, अब त्यसरी म गर्न सक्दिनँ अहिले, मेरो अवस्था त्यो छैन. तर मलाई जहाँसम्म लाग्छ यस्तो ट्यालेन्टहरूलाई चाहिँ आफूलाई प्रुभ गर्ने ठाउँ चाहिँ दिनुपर्छ दाइ. तपाईँको के छ माहौल हेटोडामा, के छ माहौल अहिलेको, जस्तो तपाईँले ऱ्याप हानिरहँदाखेरि तपाईँको फ्यामिलीले के भन्नुहुन्छ, बाबा मम्मीले के भन्नुहुन्छ, साथीभाइहरूले के भन्नुहुन्छ? सुरुमा त अब दाइ होइन सबैले गिजाउँथे खिचाउँथे ऱ्याप गर्छु भन्दाखेरि मम्मी बुवाले नि गाली गर्नुहुन्थ्यो. अनि बिस्तारै बिस्तारै गएर अब साथीहरूबाट भन्दा पनि यसो दाइहरूबाट गाउँबाट अलिक बुझ्ने दाइहरूबाट मैले राम्रो रेस्पोन्स पाएँ. अनि मम्मी बाबालाई पनि अब त्यो हावाहुरी ऱ्याप सुनिरहनु हुन्थ्यो नि त होइन, मन पर्दैन थियो उहाँहरूलाई पनि त्यो मुख छाडेर ऱ्यापहरू गाउँदा. अनि मैले यस्तो इमोसनल कुराहरू गएर होइन पोएट्री जसरी सुनाउँदाखेरि मम्मी बाबा पनि एकदम खुसी हुनुहुन्थ्यो. ओके, अब यति बेला हामी अर्को ऱ्याप सुन्छौँ तपाईँको. अब चाहिँ लामो लामो भन्दा नि छोटो छोटो टक्क सुनौँ, अलिकति लामै कुराकानी भन्दा पनि दर्शकहरूले चाहिँ तपाईँ राम्रो ऱ्यापर हुनुहुन्छ भनेपछि ऱ्यापै सुन्न खोज्नुहुन्छ. सकिन खै किन सोचेको भइदिन, चोटीचोटको भुमरीमा परिरहेको छु मै किन, पीडाको जन्जिरले बाँधिएको कैदी म, जिन्दगी देख्दा लाग्छ मरेर गइदिन. एक्लो हुँदा हिजो तँलाई साथ दिने मनै हो, बिर्सेर सबै थोक आइसक्यो यो ठाउँसम्म, मतलब छैन कसैको म, मेरो टोलको डनै हो, मेरो कुरा काट्ने भनेको, फाइदा खोज्ने टन्ने तर माया गर्ने कमै भयो, पीडाले छटपटिँदा आँसु पुस्न छनेको, रितो छु गाह्रो भयो खुसी किन जमेको, अब गर्न छोड्दै रमाइलो भविष्य सोच आफ्नो भ्यालु बुझ्न समयको. ओके, यो लिरिक्सहरू चाहिँ कस्तो माहौलमा लेख्नुहुन्छ तपाईँ? तपाईँले चाहिँ एकदमै मोटिभेट टाइपको हुन्छ नि आफूलाई परेको. मैले अघि भने द जर्नी भन्ने दाइ अघिको फर्स्ट नसुनाएको ऱ्याप थिएँ, त्यो दाइ मैले गोठालो जाँदा लेखेको हो है. अनि यस्तै दाइ बन्द कोठाभित्र एक्लै बस्दा लेख्छु, कहिले अब म दिनभरि काममा गएको हुन्छु कतै होइन बारीतिर, अब यस्तै ए दाइ भोगाए अलिकति फरक छ, मैले जे भोगेँ जे देखेँ दाइ म प्रायः त्यही लेख्छु. अब त्यो इन्टरभ्यू हेरिसकेपछि दर्शकहरूले चाहिँ तपाईँको पहिला नाम बिर्सेँ मैले, के थियो ऱ्यापको स्टेज नेम? स्टेज नेम राजा दाई. यो चाहिँ किन राख्यो भन्दाखेरि मेरो एउटा भाइ छ मिल्ने साथी पालुङमा बस्छ दर्पण गोपाली भन्ने, अनि उसले नै दाई राखिदिएको मलाई यो नाम राजा. उसले एके सेके त भन्दा एके त अब त स्टेज नेम ऊ गर्ने बेला भनिन्छ होइन, उसले चाहिँ राजा चाहिँ किन राख्यो भन्दाखेरि जन्मिँदा जसरी जन्मे पनि मर्ने बेलामा चाहिँ राजै भएर मर्नुपर्छ होइन, अलि बनेरै मर्नुपर्छ भनेर भन्थ्यो कि उसले मलाई, अनि उसले नै राख्दियो दाइ यो नाम. दाइ ट्यालेन्ट भनेको हुन्छ दाइ सबैमा होइन, अब म भन्दा पनि धेरै राम्रो राम्रो ऱ्यापरहरू पनि छ दाइ स्ट्रिटमा है. अब मैले देखेको कोही दाइहरू हुनुहुन्छ होइन, उहाँहरूको अब आफ्नै अब प्रब्लमले गरेर होइन समस्याले गरेर माथि आउन सक्नु भएन, अनि सपोर्ट चाहिँ दियोस् गर्नुहुन्छ. अब त्यही हो दाइ. अब म यहाँ कहाँ थिएँ भन्दाखेरि म फेरि यो ऱ्याप सुनिरहँदाखेरि कहाँ कुरा थिएँ बिर्सिन्छु कि ढ्याक्क. अब तपाईँको दर्शकहरूले खोज्नुहुन्छ गीत कहिले आउँछ, अब यस्तो राम्रो प्रतिभा रहेछ भनेर सोध्नुभयो भने तपाईँको गीत अब कहिलेसम्म चाहिँ दर्शकहरूले सुन्न पाउनुहुन्छ? अब प्रयास गरिरहेको छु दाइ म, अब काठमाडौँ आइहालेँ आज होइन, अब के कस्तो रेस्पोन्स आउँछ हेरौँ. अनि अब म आफैले दाइ होइन त्यत्रो अब पैसा खर्च गरेर त्यत्रो ऊ त गर्न सक्दिनँ, अफोर्ड त गर्न सक्दिनँ, तर चाहिँ होस् म अब छिटै अब यही महिनाभित्र नत्र केही हप्ताभित्र सुनाउँछु दर्शकहरूलाई. पहिलो गीत सुनाइदिउँ दाइ लिरिक्स. सपना जस्तै टुटे म, भित्रैबाट फुटे म, लडे फेरि उठे म, चुनौतीसँग जुधे म, के गर्न खोजी राछु मैले आफ्नै हरले बुझेन, बाध्यताले गर्दा दुनियाँको सामु आज घुँडा टेक्न पुगे म, त्यसैले दुनियाँ छोड्दै पहिला आफैमा ट्रस्ट गर्त, पर्दैन फरकको कसले मलाई जज गर्छ, याद राख म जस्तो बन्न लाग्छ तँलाई 10 वर्ष. जस्तो अहिले धेरै नेपालमा चर्चित ऱ्यापरहरू छन्, ऱ्यापको पनि छुट्टै क्रेज छ, माहौल छ अहिले, बच्चा बच्चा ऱ्यापर बन्छु भनेर लागिरहेछन्, तपाईँले चाहिँ कतिको फलो गर्नुहुन्छ ऱ्यापरहरूलाई?
ऱ्यापरहरूलाई दाई फर्स्ट अफ अल त दाई यमबुद्ध नै हो होइन अनि अरू ऱ्यापर भने उस्तै हो दाई अब यस्तो हुन्छ क्यामेराको अगाडि मात्रै राम्रो हो दाई यो आर्टिस्टहरू पनि होइन पछाडि चाहिँ आफू कुन ठाउँबाट आयो हेर्दैन क्या दाई ऱ्यापरहरूले सुरुमा जबसम्म आफू माथि पुग्दैन त्यो बेलामा सपोर्ट खोज्छन् खोज्छन् माथि गइसकेपछि आफूभन्दा तलको अन्डरग्राउन्ड आर्टिस्टहरूलाई चाहिँ अलिकति त्यही हो दाई त्यो त मैले कति भोगेको छु कति सपोर्ट गरेँ लास्टमा त्यो थर्डले यसो गरेँ उसो गरेँ भन्ने सुनेको छु ठिक छ यो लाइन नै यस्तै हो कि एकले अर्कालाई झन् ऱ्याप फिल्डमा छ तपाईँ माथि जान खोज्दै हुनुहुन्छ भने तपाईँकै साथीहरूले तपाईँलाई त्यहाँनिर चाहिँ तलतिर झार्न खोज्छन् कि म चाहिँ दाइ अब के भन्न चाहन्छु भन्दाखेरि जतिले पनि मलाई हेर्नुहुन्छ होइन जतिले पनि मलाई चिन्नुहुन्छ अब सबैले सपोर्ट गरिदिनु अगाडि जानको लागि अनि त्यही भन्छु दाइ म चाहिँ ओके म तपाईँलाई के ऱ्यापरहरूको नाम लिन्छु तपाईँले चाहिँ उहाँहरूलाई कसरी बुझ्नुहुन्छ कसरी व्याख्या गर्नुहुन्छ हुन्छ हुन्छ दाइ फर्स्टमा जाउँ उहाँको त अब नाम कति कति एमबुद्ध दाईलाई हामीले कसैसँग पनि कम्पेयर गर्न सक्दैनौँ यति रेस्ट इन द पिस भन्नु बाहेक अब हामीसँग त्यो विकल्प छैन उहाँहरूको गीत सङ्गीतहरू अझै पनि छन् हामीले सुन्ने भनेको एमबुद्ध दाईलाई एकदमै धेरै सुन्छौँ अब अहिलेको चर्चित ऱ्यापर ताकि ऱ्याप चाहिँ यसरी चल्छ है ऱ्यापबाट पैसा आर्जन गर्न सकिन्छ है भनेर अहिले देश विदेशदेखि उहाँको धेरै क्रेज छ ब्रिटेनलाई तपाईँले कसरी चिन्नुहुन्छ ब्रिटेन यस्तो हो दाई उहाँ चाहिँ एकदम स्ट्रगल गरेर आउनु भएको मान्छे हो होइन उहाँले चाहिँ अब प्राय अब गानाहरू अलिक छाडा छाडा नै हुन्छ उहाँको तर दाई जे भोगाई हो नि मान्छेको होइन त्यही लेख्ने हो क्या दाई त्यही प्रेजेन्टेसन गर्ने हो त्यो आफूले आफूलाई चाहिँ लुकाएर राख्न सकिँदैन क्या दाई अनि उहाँ चाहिँ अब इन्टरनेसनल ऱ्यापरै भनौँ दाई भिटेन दाई त्यसपछि जाउँ लाउरे कसरी बुझ्नुहुन्छ उहाँलाई उहाँ त दाई लेजेन्डै हो यमबुद्ध पछिको मलाई चाहिँ उहाँ हो जस्तो लाग्छ अनि हाल चाहिँ अब धेरै चर्चित ऱ्यापरहरू छन् तर यमबुद्ध दाई पछिको चाहिँ अलिकति लिरिकल ऱ्याप हान्यो भनेको चाहिँ लाउरे दाई नै लाग्छ मलाई त्यसपछि जाउँ मिस्टर डी तपाईँकै ठाउँको मिस्टर डी दाई उहाँको पनि मैले धेरै अब साथीहरूसँग अब कुराहरू सुन्दाखेरि धेरै स्ट्रगल गरेर आउनु भयो दाई पनि अनि दाईको त एकदम हार्ट टचिङ छ दाई त्यो उहाँको एउटा गीत छ नि त्यो गोबरनाथ भन्ने दाई हो मैले पहिलोचोटि त्यो सुने है अनि त्यसपछि फलो गर्दै आएको दाईलाई एकदम दाई देशको बारेमा उहाँले के बोल्नुहुन्छ होइन एकदम मनपर्छ अब अर्को जाउँ एमसी फ्लो हामीसँगै त छौँ नि भनेको सुनाएको थिएँ क्या दाई मैले एकदमै मनपर्छ दाई मलाई उहाँलाई एकदमै दाई लेजेन्ड आर्टिस्ट भनौँ न होइन आफ्नो फिलिङ सेयर गर्ने ओके अहिले पछिल्लो समय डोङको खुब चर्चा छ है उहाँ पनि एकदमै इन्टरनेसनल तरिकाले लागिरहनु भएको छ उहाँको पनि डिमान्ड धेरै छ उहाँलाई कसरी चिन्नुहुन्छ उहाँ त लेजेन्डै हो जस्तो लाग्छ दाई होइन अब एकदमै ग्रोअप भइरहेछ उहाँको अनि उहाँको पहिला मैले त्यस्तो गानाहरू सुनेको थिएँ होइन अनि पछि मैले त्यो रावण भन्ने गीत सुनेको थिएँ त्यहाँबाट फलो गर्न थालेँ मैले चाहिँ एकदमै राम्रो लाग्छ दाई मलाई अब धेरैको नाम नलिउँ अहिले चाहिँ मेन तपाईँको एएनटिएफबाट आउनु भएको जीवपलाई कसरी चिन्नुहुन्छ जीवप एकदमै ट्यालेन्टेड ऱ्यापर हो दाई होइन अनि लिरिकल पनि एकदमै राम्रो हान्छ दाई अनि तर मलाई जीवपको अपोनेन्ट चाहिँ दाई एउटा पनि मन परेको थिएन है किनकि त्यो लेभलको अपोनेन्टै थिएन क्या जीवपको लेभलको अपोनेन्टहरू थिएन अनि म चाहिँ के भन्छु भन्दाखेरि नेक्स्ट सिजनमा चाहिँ दाई होइन स्ट्रिटमा धेरै राम्रो ट्यालेन्टेड ऱ्यापरहरू छन् अनि उनीहरूलाई चाहिँ प्रेजेन्टेसन गर्न दिनुभयो भने अलि राम्रो हुन्छ भन्न चाहन्छु दाई के छ सोच अब एएनटिएफमा त ब्याटल सोच हो होइन त्यता जानेहरू सोच केही छ दाई छ नि दाई म त ब्याटल गर्न धेरै मनपर्छ दाई होइन पहिला ब्याटल ऱ्यापहरू हेरिरहन्थ्यो मैले लाउरे दाईको अनि युनिक पोइन्ट दाईको अनि त्यही हाम्रो बालेन साहब उहाँ त मेयर हुनुभइसक्यो होइन उहाँहरूको हेरेको थिएँ दाई मैले अनि ब्याटलहरू पुरै मनपर्छ दाई मलाई पनि ब्याटल गर्न एकदमै मनपर्छ म चाहिँ के भन्छु भन्दाखेरि त्यो सिजन वानमा चाहिँ अब नामै नलिउँ होइन त्यो कन्टेन्टेस्ट के भन्छ अरे त्यो हुन्छ नि होइन प्रतिस्पर्धीहरू तिनीहरूको ठाउँमा चाहिँ म भइदा भए चाहिँ दाई अलिक केही राम्रो हुन्थ्यो ओके अब तपाईँलाई पनि चाँडै त्यो ठाउँमा देख्न पाइयोस् ब्याटलहरू खेल्नु भएको छ साथीहरूसँग त्यो माहौलमा त्यो दाई स्ट्रिटमा खेलियो दाई अब क्यामेराको अगाडि खेलिएन होइन दाई होइन स्ट्रिटमा खेलियो दाई धेरै फ्री स्टाइलहरू नर्मल दाई नर्मल गरिन्छ होइन त्यस्तो खतरा गर्छु त भन्नु यो माहौलमा चाहिँ अहिले इन्टरभ्यू गरिँदैछ होइन हामी ब्याक बजारमा छौँ हुन्छ नि क्यामेराले तपाईँलाई खिचिरहेको छ हामी इन्टरभ्यू गर्दैछौँ यो माहौलमा केही बन्न सक्छ यति बेला के भन्दा मेरो गानामा छुट्टै फिल छ त
फ्रीस्टाइल चाहिँ हाने पनि मिल्छ त म मान्छे ग्रान्ड लेभलको बुया नभए पनि किल्छ त ओके ल अलिकति गाह्रै ठाउँको ठाउँ बनाउँदा त त्यो दिमागमा आइरहे पनि हुन्न ठक्का सुतिदैन हेर त गाह्रै हुन्छ नि हैन ओके अब हामी यो कुराकानीलाई एकदमै कम अब तपाईको के र्‍याप सुन्छौ कन्टीन्यु त्यसपछि आजलाई हामी बिदा भइ हुन्छौ हुन्छ दाइ सायद म मान्छे नै फेक परे आँसुले पेट भरे च्याक पछाडि कुरा काट्दै यहाँ आफ्नैले हेट गरे यहाँ लाग्थ्यो सबै आफ्नै हो पारा देखेँ मैले आफ्नैको हिजो आफ्नैहरू पराई भाथ्यो आज पराइनी आफ्नो भएको छ जब हुँदै थियो आवश्यकता देखिनँ आफ्नो कहाँ छ आजकल त दुःखमा साथ दिने पराइनी आफ्नो लाग्छ गल्ती त थिएन तर खोइकेको सजाय भोगिरहेछु सिक्दैछु नयाँ कुरा सँगै पुरानो यादहरू बोकिरहेछु रुन्छु भन्छ आँखा म रोकिरहेछु यस्तै हो लाइफ स्टोरी गाना भरि दुःख पोखिरहेछु दुःखले पिरेको घर छोडी हिँडेको कहिले चौकी कहिले कारागार छिरेको सकिनँ राम्रो बन्न म त आफ्नै नजरमा गिरेको साला जिन्दगी घर्न घाट पराई त पराई भयो आफ्नैहरूले गर्छ घात सेक्सको निड जान्थे भालु हान्न रत्न पार बिजाउँछ घाउ पीडाको वज्रपात बुझाछु लाइफ धेरै गप्न छाड परिवार छाडिसके आफ्नै बाटो टाढिसके आँसुको सागरमा सपनाहरू गाडिसके भन्छ सङ्घर्ष हो जीवन तर म जिन्दगीसँगै हारिसकेँ जस्तो आमाहरूको विषयमा फ्यामिलीको विषयमा गीत बनाउनु भएको छ नि राई मैले एउटा यो चाहिँ दाइ पुरानो लिरिक्स हो यो चाहिँ म त्यही दाइ मैले 10 वर्ष जति अगाडिबाट भनेको थिएँ नि त होइन म त्यही 10-11 वर्ष हुँदा लेखेको थिएँ आमाको र आमा बुवाको बारेमा भनौँ है सङ्घर्ष गऱ्यो आफ्नो पसिना बगायो मलाई राम्रो नाना किनी आफू फाटेको लगायो आँसुले लुकायो दुःख आँसुलाई लुकायो दुःखलाई भुलायो जीवनको यथार्थ सुगम सङ्गीत सुनायो मेरो हात समायो सफल संसार देखायो मेरो निम्ति रोयो मेरो खुसीमा रमायो आज रसाउँदैछ आँखा सायद तिम्रै लागि होला अपार छ तिम्रो माया ममताको खोला हरेक जन्म यसरी नै थामिदिनु हात टुट्ने छैन नाता हाम्रो छुट्ने छैन साथ टाढा छु म आज तिम्रो ममतालाई साँचिरहेको छु तिम्रो आँसुको त्यो हरेक थोपा फुल सम्झी गाँसिरहेको छु यहाँ वेदनाको आगोमा म दुःख सही बाँचिरहेको छु हात जोड्दै भगवान्लाई केवल तिम्रो खुसी मागिरहेको छु वर्तमानमा भूत हेरी अन्धकारमै भागिरहेको छु जति नजिक हुन खोज्छु तिम्रो उति धेरै टाढिरहेको छु त्यसैले आज क्षितिज पारी बादलमा आफ्नो मृत्युलाई डाकिरहेको छु सायद पागल त होइन म तर पागल सरी हाँसिरहेको छु ओके अब हामी अन्तिममा छौँ दर्शकहरूलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु हाम्रोलाई भन्दा पनि राम्रोलाई सपोर्ट गर्नुहोला अब तपाईँलाई उहाँको प्रतिभा कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गरिदिनु होला र उहाँलाई सक्नुहुन्छ भने एकदमै धेरै सपोर्टिभ गरिदिनु होला अन्तिममा के भन्नुहुन्छ अन्तिममा के भन्नु अब नचिन्ने मान्छेहरूले जतिले पनि अब सपोर्ट गरिदिनुहुन्छ होइन त्यो त राम्रो छँदैछ मलाई चिन्ने मान्छेहरूले होइन जो जसले जे जति सपोर्ट गर्न सक्नुहुन्छ गरिदिनु है अब त्यही हो दाइ यसरी अब मसँग ट्यालेन्ट छ अनि पछि अब बुढेसकालमा गएर दाइ म रिग्रेट गरेर बस्नुभन्दा त होइन हजुरहरूले पनि अहिले मलाई सपोर्ट गरिदिनु भयो भने अनि त्यही हो दाइ राम्रै हुन्छ भनौँ न टुँडादेखि तपाईँ इन्टरभ्यूको लागि आउनु भएको छ एउटा प्यासन छ तपाईँसँग ट्यालेन्ट छ तपाईँको ट्यालेन्ट अझै धेरै अगाडि बढोस् भोलिका दिनमा हामीले यसरी सँगै बसेर फेरि पनि तपाईँको ऱ्याप सुन्दै सबै इमोसनल सुनाए त होइन यसो एउटा केही सुनाइदिनु धेरै अब हल्का नर्मल छाडा चलिदिन्छ दाइ म त बोकाको बाउ भन कति हो तिम्रो पोकाको भाउ घाँटीमा लभ बाई ढानेर घाउ मलाई लाग्दैन डर मेरो नै सर यो मेरो नै गाउँ यहाँ बढ्दैछ मलाई हेर्नेको क्राउड हुँदैछु खुसी म गर्दैछु प्राउड लाखौँको भिडमा मनै हो बेस्ट लाग्दैन डाउट व्हाट यु से ड्युड टेल मी अबाउट भुपु चिक्स मेरो साथमा छ म सक्दिनँ पुसी बिना रात काट्न चाहिन्छ मुजी गाँठ मात्र रेडी हुन्छ चाक चाट्न मेरो माया तरुणीको चाकमा छ पर्दैन लाज मान्न यथार्थ यही हो सबको बरुवा जान्न सँगै खाड बाँच्न